आज यहाँनिर मुख बाजा सरल प्रकारले भन्यो मुख बाजा बजाउनु हुने हाम्रा लयन गाउँका दाजु मदन गुरुङ उहाँको एउटा कला म मेरो प्रेमलाल राई युट्युब च्यानलमा प्रसार गर्न लागिरहेको छु उहाँले पनि कुनै आफ्नो मौका पाउन सके केही गर्न सक्छ भन्ने मलाई लागेर उहाँद्वारा यो मुख बाजा को रेकर्ड गरेर प्रस्तुत गर्न लागिरहेको छु हजुरहरूले उहाँको यो धुनलाई अन्तसम्म युट्युब च्यानलमा हेरिदिने अनुरोध गर्दछु धन्यवाद सङ्गीत धुन बजाउनुभन्दा पहिला म यहाँ दोकान डाँडामा मलाई यहाँ लयन गाउँदेखि सोमै भाइले मलाई बोलाउनु भएकोले गर्दा म यहाँ आइपुगेको छु दोकान डाँडामा सङ्गीत धुन लिएर आएको छु म आफै मेरो खुसीले आएको होइन उहाँले मलाई निम्ताउनु भयो त्यसले गर्दा म आएको छु सङ्गीत धुन लिएर आएको छु सङ्गीत धुन बजाउनुभन्दा पहिला मेरो नाम परिचय दिन चाहन्छु तपाईँहरूलाई मेरो नाम तपाईँहरूले राम्रो सुनिराख्नुहोस् परिचय लिइराख्नुहोस् त म लयन गाउँमा बस्छु मेरो गाउँ लयन गाउँ हो मेरो शुभ नाम मदन गुरुङ हो म बस्ने गाउँमा मदन गुरुङ नाम गरेको दुईजना सिर्फ पाउनुहुन्छ दुईजना मात्रै पाउनुहुन्छ म भए मदन गुरुङ मेरो क्लास फ्रेन्ड सानोमा सँगै पढेको साथी मदन सर हुनुहुन्छ त लयन गाउँमा तपाईँहरूले मदन नाम गरेको खोज्नुभयो भनेदेखि दुईजना सिर्फ दुईजना पाउनुहुन्छ हामी एउटै एजको हो र त्यसले गर्दाखेरि मेरो नाम शुभ नाम मदन गुरुङ हो त अलिकता यो बाजा सम्बन्धीमा अलिकता जानकारी दिन चाहन्छु यो माउतर्गेन भनिन्छ यसको नाम साधारण रूपमा मुख बाजा भनिन्छ त मैले यो आफै जानेको होइन म आफै मैले यो जानेको होइन मलाई सिकाउने गुरु हुनुहुन्छ मेरो गुरु हुनुहुन्छ नेपालको त उसको नाम सोमराज राई त उहाँ अहिले सिलगढीमा हुनुहुन्छ ऊ वर्कसपको मालिक हुन्छ गाडी बनाउनुहुन्छ उहाँले मेरो गुरु चाहिँ उहाँले मलाई पहिला सुरुवातमा सिकाउनु भएको मैले यो 17-18 वर्षमा मैले यो युज गरेको त्यसले गर्दा अहिले म मेरो उमेर पनि तपाईँको तपाईँहरूलाई जानकारी दिन्छु 61 वर्ष भयो म उमेर मेरो उमेर 61 वर्ष त्यसले गर्दा यो बाजा सम्बन्धी सङ्गीत भनिन्छ सङ्गीत क्षेत्रमा सङ्गीतको सामग्रीहरूमध्येमा सबैभन्दा सानो यो माउतर्गेन हो त बजाउनुमा पनि सबैभन्दा एकदम हार्ड हुन्छ यो बाजा बनाउनु पर्दा पुरा दम चाहिन्छ पुरा तागत चाहिन्छ त त्यसले गर्दाखेरि मसँग सरस्वतीले लक्ष्मीले धेरै नै मलाई क्यासेट दिनुभएको छ क्यासेट हिन्दी हो नेपाली हो धेरै नै मसँग क्यासेट छ उहाँहरूले सरस्वती लक्ष्मीले दिनुभएको क्यासेट थाक छ मेरोमा हिन्दी भए पनि नेपाली भए पनि मोटामोटीमा त्यही लागि उहाँले निम्ताउनु भएको छ मलाई सोमे भाइले दोकान डाँडामा त उहाँको फरमाइसमा म आएर यहाँ उहाँको घरमा म मेरो यो सङ्गीत धुन बजाउनुभन्दा पहिला यो बाजा एकदम हार्ड हुन्छ बजाउनु साह्रो छ सबैभन्दा सानो पनि सङ्गीत क्षेत्रमा सबैभन्दा सानो बजाउनु पनि सबैभन्दा हार्ड हुन्छ पुरा तागत पुरा दम चाहिन्छ तपाईँहरूलाई कति प्रायःले यो युज गर्नुहुन्छ होला भाइ दाजुहरूले उहाँहरूलाई थाहा छ थाहा हुनुपर्ने त्यसले गर्दाखेरि यो बाजा बजाउनु साह्रो पर्छ र म बजाउनु सक्छु अलिअलि मोटामोटी यो मन्दिरमा बजाउने पनि हुन्छ भजन शुभ बिहामा बजाउने पनि हुन्छ शुभ बिहा गर्दाखेरि कस्तो प्रकारको बजाउनुपर्छ मन्दिरमा कस्तो प्रकारको बजाउनुपर्छ मन्दिरमा बजाउने पनि छ शुभ बिहामा बजाउने पनि छ अहिलेको फिलहालमा नयाँ नयाँ गीतहरू हिन्दी नेपाली गीतहरू पुरानो गीतहरू नेपाली गीतहरू हिन्दी पनि पुरानो गीतहरू मसँग छ त आज म सिर्फ दुईवटा बजाउनु म चाहन्छु
त्यसले गर्दा उहाँहरूको या सोमे भाइको फरमाइसमा म यहाँ सङ्गीत धुन लिएर आएको छु. पहिला अलिकति भगवान्को नामै गरेर भजन हरि हरि भजो मन साई राम भजो रे भन्ने एउटा मन्दिरमा यसो भजन गाउने एउटा भजन क्यासेट छ मसँग. त्यो अलिकति सुरुवात बजाएर त्यहाँदेखि म हिन्दी नेपाली गीतहरू म बजाउन चाहन्छु. त सुन सैराम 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 भजनको अलिकति सुरुवातमा जानकारी मैले दिएँ. अब नेपाली गीत यो नेपाली गीत कस्तो छ भनेदेखिलाई चाहिँ चौबन्दीमा पटुकी बाँदा छैन भन्दैमा अधेरीमा घाँस काट्नु जान छैन भन्दैमा भन्नुको तात्पर्य चौबन्दी लगाएर घाँस काट्नु जानु कसैले बाँदा दिनु सक्दैन. अरे त सुन्नुहोस्
यो भयो चौबन्दीमा पटक सुन्नु भयो तपाईहरुले स्पष्ट भयो भएर यो बजाउन सारो छ दमले पुर्याउन सारो पर्छ पुरा ताकत चाहिन्छ त बजाएर नादा कति जग्गा दमले भ्याएर ताकतले भ्याएर नभ्याएर मिस्टेक हुन सक्छ त तपाईहरुले पहिलेबाट मैले अघि नै भन्नु पर्ने थियो क्षमा माग्दै म सुरुवात गर्नुपर्थ्यो भन्ने भन्नु पर्थ्यो मैले अघि नै मैले अलि मिस्टेक गरे तर पनि केही यो त बिरेको छैन हजुरहरु सुन्नुहोस् मेरो भ्वाइस सुन्नुहोस् मौतर्गेनको भ्वाइस सुन्नुहोस् सुनिदिनु भयो दुईटा भयो एउटा भजन क्यासेट एउटा नेपाली अब हिन्दीमा हिन्दी बजाउन चाहन्छु हिन्दी चाहिँ हिन्दी फिल्मको हिन्दी फिल्म कयामत से कयामत तक हिन्दी फिल्म भन्नु हिन्दी फिल्म त हिन्दी फिल्म अब आजभन्दा यो हिन्दी फिल्म चाहिँ 30 वर्ष अगाडिको हो कयामत से कयामत तक आमिर खान खेलेको त गीतको बोल छ पाप कहते है बडा नाम करेगा बेटा हमारा ऐसा काम करेगा त गीतको बोल हिन्दी सुन्नुहोस् तपाईहरुले तपाईहरु सुनिदिनुहोस् मेरो माउतर्गनको भ्वाइस सुनिदिनुहोस् हिन्दी फिल्म त सोमबार सुरु गरौ सुरु गर्दा हुन्छ हिन्दी फिल्म त मिस्टेक हुन सक्छ पहिला बेडा तपाईहरुले क्षमा माग्दै छ किनभने बजाउन सारो छ दम चाहिन्छ ताकत चाहिन्छ धन्यवाद।